स्वागत छ। म रिवाज न्यौपाने। आज हामी कक्षा 7 को विज्ञान विषयको पाठ 2 पढ्दैछौँ। यस पाठको शीर्षक रहेको छ फोर्स एन्ड मोसन। यस पाठमा आज हामीले इलेक्ट्रोस्ट्याटिक फोर्स, म्याग्नेटिक फोर्स र फ्रिक्सनल फोर्सको बारेमा पढ्दैछौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ। कुनै एउटा चुम्बकलाई फलामको काँटी नजिकै लग्यो भनेदेखि त्यो फलामको काँटी चाहिँ चुम्बकतिर आकर्षित हुन्छ। यो किन आकर्षित भएको होला तपाईहरुले विचार गर्नुभएको छ। त्यसैगरी कहिलेकाहीँ सुक्खा कपाल चाहिँ काइयोले कोरिसके पछाडि उक्त काइयोलाई सानसानो कागजको टुक्रा नजिकै लानी हो भनेदेखि उक्त कागजको टुक्राहरू पनि काइयोतिर आकर्षित भएको पाइन्छ। त्यसैगरी यो कुरा चाहिँ तपाईहरुले आफ्नो पेन जुन रहेको छ, यो पेन यदि तपाईको प्लास्टिकको पेन छ भनेदेखि उक्त पेनको एउटा छेउलाई तपाईले कपालमा रगडेर सानसानो कागजको टुक्राको नजिकै लानुभयो भनेदेखि त्यतिखेर यो कागजको टुक्राहरू पनि उक्त पेनमा आकर्षित हुन्छ। तपाईहरुले विचार गर्नुभएको छ यस्तो किन भएको होला। त्यसैगरी तपाईहरुलाई साइकल चलाउन त आउँछ होला। यसरी साइकल चलाउँदाखेरि के हुन्छ त, साइकलको ह्यान्डलमा ब्रेकहरू रहेको हुन्छ। यो ब्रेक चाहिँ तपाईले यसरी थिच्नु भयो भनेदेखि के हुन्छ, यो ब्रेक यहाँनेर रबरको प्याडहरू रहेको हुन्छ। यो रबरको प्याडहरू चाहिँ चक्कामा गएर टाँसिन्छ ब्रेक थिच्दाखेरि र साइकल रोकिन्छ। यसरी साइकल रोकिँदाखेरि कुन चाहिँ बल लागिरहेको हुन्छ तपाईहरुले विचार गर्नुभएको छ। आजको कक्षामा हामीले यहाँ प्रस्तुत उदाहरणहरूमा भनेको जस्तै चुम्बकले किन फलामलाई आफूतिर आकर्षित गर्छ भन्ने सन्दर्भमा कुरा गर्दाखेरि म्याग्नेटिक फोर्सको बारेमा कुरा गर्दैछौँ। त्यसैगरी यो काइयोले सानसानो टुक्राहरू, त्यसैगरी तपाईको पेनले सानसानो कागजको टुक्राहरू किन तान्छ भन्ने सन्दर्भमा कुरा गर्नुपर्दा इलेक्ट्रोस्ट्याटिक फोर्सको बारेमा हामी आजको कक्षामा कुरा गर्दैछौँ। त्यसैगरी साइकल रोक्नको लागि हामीले ब्रेक लगाउँदाखेरि यो साइकलको ब्रेकमा रहेको रबर प्याड चाहिँ चक्कामा गएर टाँसिन्छ र त्यतिखेर के उत्पन्न हुन्छ त, घर्षण उत्पन्न हुन्छ। त्यो घर्षणले गर्दाखेरि उत्पन्न हुने फोर्स जसलाई हामी फ्रिक्सनल फोर्स भन्छौँ, यो फ्रिक्सनल फोर्सको बारेमा आजको कक्षामा हामी कुरा गर्दैछौँ। सुरुवात गरौँ म्याग्नेटिक फोर्सबाट। म्याग्नेटिक फोर्स भनेको नेपालीमा भन्नुपर्दाखेरि चुम्बकीय बल हो। विचार गर्नुहोस्, तपाईसँग एउटा बार म्याग्नेट रहेको छ। यो बार म्याग्नेटलाई कुनै एउटा फलामले बनेको काँटीको नजिकै लानुभयो भनेदेखि उक्त काँटी चाहिँ के हुन्छ, यो बार म्याग्नेटको छेउमा गएर टाँसिन्छ। यो मात्र नभइकन उक्त बार म्याग्नेटको नजिकै अर्को एउटा बार म्याग्नेट लिएर आउनुभयो भनेदेखि त्यतिखेर के हुन्छ त, कि चाहिँ यी दुईटा बार म्याग्नेटहरूले एकअर्कालाई आकर्षित गर्दछन् कि भने यी दुईटा बार म्याग्नेटहरूले एकअर्कालाई विकर्षित गर्दछन्। आकर्षणलाई हामी एट्र्याक्सन भन्न सक्दछौँ। त्यसैगरी विकर्षणलाई हामी रिपल्सन भन्न सक्दछौँ। यसरी दुईवटा म्याग्नेटहरू, दुईवटा चुम्बकहरू एकअर्कामा अट्र्याक्ट हुने कि एकअर्कालाई उनीहरूले रिपेल गर्ने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि हामीले त्यो उक्त म्याग्नेटहरूको पोलको बारेमा जान्न आवश्यक हुन्छ। कुनै एउटा म्याग्नेट अथवा चुम्बक लिने हो भनेदेखि त्यसमा दुईवटा पोलहरू, दुईवटा ध्रुवहरू रहेका हुन्छन्, जसमध्ये एउटालाई नर्थ पोल भनिन्छ भनेदेखि अर्कोलाई साउथ पोल भनिन्छ। र हामीले कुनै दुईवटा चुम्बकको नर्थ पोल र नर्थ पोललाई सँगै लिएर आयौँ भनेदेखि त्यो के हुन्छ, यतिखेर यिनीहरू दुईटा बीच चाहिँ विकर्षण पैदा हुन्छ। यसको मतलब एउटा चुम्बकले अर्को चुम्बकलाई रिपेल गर्दछ, रिपल्सन हुन्छ। त्यसैगरी नर्थ पोलको सट्टामा साउथ पोल हामीले नजिकै ल्यायौँ भने पनि के हुन्छ, त्यतिखेर पनि विकर्षणै हुन्छ। यसको अर्थ रिपल्सनै हुन्छ। यसरी त्यसैगरी यसको सट्टामा अब हामीले विपरीत ध्रुवहरू चाहिँ नजिक ल्यायौँ। दुईवटा चुम्बकको विपरीत ध्रुवहरू, एकातिर चाहिँ नर्थ पोल होला, अर्कोतिर चाहिँ साउथ पोल होला। यो दुईवटा विपरीत ध्रुवलाई नजिकै ल्यायौँ भनेदेखि त्यतिखेर के हुन्छ त, यहाँनिर चाहिँ आकर्षण अर्थात् एट्र्याक्सन हुन्छ। यसरी हामीले यो कुराबाट हामीले के चाहिँ कन्क्लुजन निकाल्न सक्छौँ, के निष्कर्ष निकाल्न सक्छौँ त, लाइक पोल्स रिपेल र अनलाइक पोल्स अट्र्याक्ट भनेर म यहाँ लेख्न सक्छु। यो भनेको के भयो भनेदेखि उस्ता उस्तै पोलहरू छन् भनेदेखि, भनेको उस्ता उस्तै ध्रुवहरू छन् भनेदेखि
के गर्छन् त ती ध्रुवहरू बीच चाहिँ विकर्षण पैदा हुन्छ। त्यसै गरी विपरीत ध्रुवहरू छन् अर्थात् अनलाइक पोल्सहरू छन् भनेदेखि त्यतिखेर त्यहाँनिर के हुन्छ त अट्र्याक्सन अर्थात् आकर्षण पैदा हुन्छ। अब यसरी एउटा म्याग्नेटले अर्को म्याग्नेटलाई आकर्षण अथवा विकर्षण गर्ने, त्यसै गरी एउटा म्याग्नेटले कुनै एउटा फलामले बनेको वस्तुलाई आकर्षित गर्ने यो जुन प्रक्रिया छ, यो प्रक्रियामा एउटा बल सम्मिलित भएको हुन्छ। बल भनेको फोर्स, त्यही फोर्सलाई हामी के भन्न सक्दछौँ त म्याग्नेटिक फोर्स भन्न सक्दछौँ। यसको अर्थ चुम्बकबाट उत्पन्न हुने बललाई नै हामीले के भन्न सक्दछौँ चुम्बकीय बल अर्थात् म्याग्नेटिक फोर्स भन्न सक्दछौँ। र एउटा ख्याल गर्नुपर्ने कुरा, प्रत्येक चुम्बकमा दुईवटै ध्रुव उपस्थित रहेका हुन्छन्। जस्तो कि यहाँनिर हेर्नुहोस्, यतापट्टि साउथ पोल छ भने यो नर्थ पोल, त्यसै गरी नर्थ छ भने साउथ छ भने नर्थ। यसरी दुईवटै ध्रुव चाहिँ प्रत्येक चुम्बकमा उपस्थित भएका हुन्छन् अथवा रहेका हुन्छन्। यो कुरालाई हामीले बिर्सन हुँदैन। अब हामी इलेक्ट्रोस्ट्याटिक फोर्सको बारेमा पढ्दैछौँ, जसलाई हामी नेपालीमा स्थिर विद्युतीय बल भन्न सक्दछौँ। मैले अघि नै पनि जुन उदाहरण प्रस्तुत गरेको थिएँ, एउटा काइयोलाई हामीले सुक्खा कपालमा रगडेर अथवा सुक्खा कपाल कोरिसके पछाडि सानो सानो टुक्रा कागजहरूको नजिक लग्यो भनेदेखि के हुन्छ त उक्त काइयोले ती टुक्रा कागजहरूलाई आफूतिर आकर्षित गर्दछ। सानो सानो टुक्रा कागजहरूलाई आफूतिर आकर्षित गर्दछ। त्यस्तो किन भएको होला त? यसको लागि कुन बल जिम्मेवार रहेको छ त? इलेक्ट्रोस्ट्याटिक फोर्स अर्थात् स्थिर विद्युतीय बल चाहिँ जिम्मेवार रहेको छ। त्यसो भए आउनुहोस् यो स्थिर विद्युतीय बल भनेको के हो र यो कसरी उत्पन्न हुन्छ भन्ने बारेमा कुरा गरौँ। जसरी एउटा चुम्बकमा नर्थ पोल र साउथ पोल गरी दुईवटा ध्रुवहरू रहेका थिए, त्यसै गरी हामीले विद्युतको बारेमा कुरा गर्छौँ भनेदेखि त्यसमा दुईवटा चार्जहरू रहेका हुन्छन्, एउटा पोजिटिभ चार्ज अर्को नेगेटिभ चार्ज। कुनै पनि एटम अथवा परमाणुको बनावटलाई हामीले हेर्ने हो भनेदेखि परमाणुको केन्द्रीय भागमा के हुन्छ प्रोटोन र न्युट्रोन रहेका हुन्छन्, जसमध्ये प्रोटोनमा चाहिँ पोजिटिभ चार्ज रहेको हुन्छ। त्यसै गरी यो केन्द्रीय भाग अर्थात् न्युक्लियसको वरिपरि इलेक्ट्रोनहरू चाहिँ घुम्न सक्दछन् र इलेक्ट्रोनमा भएको चार्ज चाहिँ के हो त नेगेटिभ चार्ज हो। र यदि मैले यो एउटा एटम बनाएँ भनेदेखि त्यो एटमको सबभन्दा बाहिरी अर्बिटमा बाहिरी भागमा रहेको इलेक्ट्रोनलाई हामी के भन्न सक्दछौँ भ्यालेन्स इलेक्ट्रोन भन्न सक्दछौँ। र जसरी नर्थ पोल र साउथ पोल बीच चाहिँ फोर्स लाग्ने गर्दछ, त्यसरी नै पोजिटिभ र नेगेटिभ चार्ज बीच पनि फोर्स उत्पन्न हुने गर्दछ, जसलाई हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भन्दछौँ। यसको अर्थ एटममा रहेको पोजिटिभ र नेगेटिभ चार्ज प्रत्येक बीच चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स रहेको हुन्छ। त्यसमध्ये पनि यो भ्यालेन्स इलेक्ट्रोन र एटमको न्युक्लियसमा रहेको पोजिटिभ चार्ज बीच हामीले एट्र्याक्सन हेर्ने हो भनेदेखि त्यतिखेर के हुन्छ त यो सबैभन्दा टाढा अथवा सबैभन्दा धेरै दूरीमा रहेको भएर यो इलेक्ट्रोन चाहिँ सजिलैसँग बाहिर फुत्किएर जान सक्दछ। अब काइयो कपालमा रगड्दा के हुन्छ त काइयोमा कपालमा भएको नेगेटिभ चार्जहरू चाहिँ आएर जम्मा हुन्छन्। यसको अर्थ के भयो त काइयोमा चाहिँ सबै कपालमा हाम्रो कपालमा भएको सबै नेगेटिभ चार्ज अर्थात् इलेक्ट्रोनहरू आएर भ्यालेन्स इलेक्ट्रोन हाम्रो कपालको परमाणुमा भएको भ्यालेन्स इलेक्ट्रोनहरू आएर काइयोमा जम्मा हुने रहेछ। त्यही भएर काइयो चाहिँ नेगेटिभ चार्ज हुने रहेछ। अब जसरी उस्तै ध्रुवहरूको बीच चाहिँ रिपल्सन अथवा विकर्षण हुने गर्दथ्यो, त्यसै गरी उस्तै चार्जहरूको बीचमा चाहिँ विकर्षण हुने गर्दछ। पोजिटिभ चार्ज छ भनेदेखि त्यतिखेर यिनीहरूको बीच रिपल्सन हुन्छ। त्यसै गरी नेगेटिभ चार्ज र अर्को नेगेटिभ चार्ज छ भने यिनीहरूको बीचमा नै रिपल्सन हुन्छ। तर विपरीत चार्जहरू छन् भनेदेखि यिनीहरूको बीचमा चाहिँ अट्र्याक्सन अथवा आकर्षण हुने गर्दछ। अब हामीले यसरी चार्ज भरिएको काइयोलाई सानो टुक्रा कागजको छेउमा लग्यौँ भने के हुन्छ त आउनुहोस् हेरौँ। यो नेगेटिभ चार्ज जुन रहेको छ यो नेगेटिभ चार्जले यो छेउमा यो काइयोको नेगेटिभ चार्जले यो कागजको टुक्रामा रहेको यो छेउमा रहेको नेगेटिभ चार्जलाई
के गर्छ, रिपेल गर्दछ, त्यो भनेको विकर्षण गर्दछ, जसले गर्दाखेरि यो छेउमा भएको चार्जहरू चाहिँ सबै अर्को छेउमा आएर थुप्रिन्छ भनेदेखि यो छेउमा अब पोजिटिभ चार्जहरू मात्र बाँकी रहन्छन्, जसले गर्दाखेरि अब यो छेउको पोजिटिभ चार्ज र यो छेउको यो काहीँमा भएको नेगेटिभ चार्ज बिच चाहिँ आकर्षण अथवा एट्र्याक्सन फोर्स पैदा हुने भएको भएर यसले चाहिँ के गर्छ, काहीँले कागजलाई यसरी तान्दछ। यो कागजमा पनि त्यसै गरी नै यो प्रक्रिया सम्पन्न हुन्छ र यसरी कायोमा रहेको नेगेटिभ चार्ज र कागजमा रहेको पोजिटिभ चार्ज बिच जुन फोर्स लागिरहेको छ त्यसलाई हामी इलेक्ट्रोस्ट्याटिक फोर्स अर्थात् स्थिर विद्युतीय बल भन्न सक्छौँ। अबको भागमा हामीले फ्रिक्सनल फोर्सको बारेमा कुरा गर्दैछौँ, जसलाई नेपालीमा घर्षण बल पनि भन्ने गरिन्छ। मैले तपाईहरुलाई साइकल चलाउँदा ब्रेक लाउने कुराको उदाहरण दिएको थिएँ। जस्तै यहाँनिर मैले अगाडिको चक्का मात्र बनाएँ भनेदेखि अगाडिको ब्रेक यसरी लाउने हो भनेदेखि अगाडिको चक्कामा रहेको यो रबर प्याडहरूले के गर्छ त, यो साइकलको यो चक्कालाई छुन्छ र यो छोइसके पछाडि यो साइकलमा यहाँनिर चाहिँ यो चक्का र यो रबरको प्याड बीच घर्षण उत्पन्न हुन्छ, जसले गर्दाखेरि साइकल चाहिँ बिस्तारै रोकिन्छ। अब यो कुरा साइकलमा मात्र नभएर हामीले विभिन्न वस्तुमा पनि देख्न सक्छौँ। उदाहरणको लागि जस्तै तपाईहरुले आफ्नो किताबलाई टेबलमाथि राख्नु भएको छ, टेबलको एक छेउबाट यो टेबलको एक छेउबाट आफ्नो किताबलाई के गरिदिनुस् त, अलिकति परसम्म फाल्दिनुस् त, के हुन्छ बिस्तारै टेबलको अर्को छेउमा पुगेर किताब के हुन्छ, रोकिन्छ। यसको अर्थ के भयो भनेदेखि हामीले जुन बल लगाएर किताबलाई फालेका थियौं त्यो बलको ठिक्क विपरीत दिशामा कुनै एउटा बलले किताबलाई धकेलिरहेको छ र अन्तमा किताब रोकिन्छ। र त्यो बल भनेको के हो त, यो किताबको तल्लो सतह र टेबलको यो माथिल्लो सतह बीच लागेको घर्षण अथवा फ्रिक्सन हो। यो फ्रिक्सनले गर्दाखेरि के हुन्छ त, बल पैदा हुन्छ, जसलाई चाहिँ हामी फ्रिक्सनल फोर्स अथवा घर्षण बल भन्न सक्दछौँ। यसको अर्थ फ्रिक्सनल फोर्सलाई हामीले कसरी व्याख्या गर्न सक्छौँ त, एउटा वस्तुमाथि अर्को वस्तु राखी घिसार्दा त्यहाँ घर्षण पैदा हुन्छ र उक्त घर्षणले गर्दा पैदा हुने बललाई नै हामी के भन्न सक्दछौँ, घर्षण बल अर्थात् फ्रिक्सनल फोर्स भन्न सक्दछौँ। त्यसो भए फ्रिक्सनल फोर्सको उपयोगिता के हो, अर्थात् यो चाहिँ किन हामीले पढ्नु परेको होला भनेर तपाईहरुले जिज्ञासा राख्न सक्नुहुन्छ। यसको उपयोगिता हामीले हेर्ने हो भनेदेखि अघि पनि तपाईहरुले थाहा पाइसक्नु भएको हुन सक्छ। यो फ्रिक्सनल फोर्सकै कारणले गर्दाखेरि हामीले साइकल, मोटरसाइकल, त्यसैगरी विभिन्न गाडीहरू जसलाई म अंग्रेजीमा भेहिकल्स भनेर लेख्न सक्छु, तिनीहरूलाई रोक्न सकिने रहेछ। हामीलाई हिड्नको लागि पनि र साथसाथै दौडिनको लागि पनि फ्रिक्सनल फोर्सको आवश्यकता परेको हुन्छ। तर फ्रिक्सनल फोर्स सधैँ उपयोगी हुँदैन। त्यसो भए फ्रिक्सनल फोर्सले हामीलाई कसरी नकारात्मक रूपमा असर पारिरहेको हुन्छ भन्ने कुरा गर्दाखेरि कुनै पनि मेसिन हामीले चलाउने हो भनेदेखि, उदाहरणको लागि जस्तै एउटा लिभरको कुरा गरौँ, हामीले लिभर त पढेका छौँ। यो लिभरको कुरा गर्दाखेरि के हुन्छ त, हामीले एकातिर बल लगाएर अर्कोतिर चाहिँ ठुलो लोडहरू उठाइरहेका हुन्छौँ हैन। अब यहाँनिर के हुन्छ, यदि यहाँनिर घर्षण पैदा भयो भनेदेखि, यहाँनिर घर्षण अथवा फ्रिक्सन पैदा भयो भनेदेखि हामीले लगाउने बलले जति काम गर्छ, जसलाई हामी इनपुट वर्क भन्न सक्दछौँ, त्यो भनेको यो हामीले लोडमा गर्ने काम आउटपुट वर्कसँग चाहिँ बराबर हुँदैन। किनभनेदेखि इनपुट वर्कको केही मात्रा के हुन्छ त, यो फ्रिक्सनल फोर्समा चाहिँ खर्च हुन्छ, जसले गर्दाखेरि जति इनपुट वर्क हुन्छ त्यति नै आउटपुट वर्क चाहिँ यो मेसिनले दिन सक्दैन। यो चाहिँ सबै मेसिनमा लागू हुन्छ। यसलाई हामीले समग्रमा भन्दाखेरि के भन्न सक्छौँ त, त्यसो भए फ्रिक्सन अथवा फ्रिक्सनल फोर्सले मेसिनको कार्यक्षमता अर्थात् इफिसियन्सी घटाउँछ। त्यसो भए यो कार्यक्षमता फ्रिक्सनले घटाउँछ भनेदेखि फ्रिक्सनलाई घटाउनको लागि चाहिँ हामीले के गर्न सक्छौँ त, जस्तै मेसिनमा तेल हालेको देख्नु भएको छ तपाईले हो। त्यो तेल हाल्ने काम चाहिँ किन गरिएको होला, किनभनेदेखि यसले फ्रिक्सनलाई घटाउँदछ। ग्रिजको प्रयोग गरेको देख्नु भएको छ, यो पनि फ्रिक्सनल फोर्सलाई घटाउनको लागि प्रयोग गरिएको हो। त्यसैगरी सतहहरूलाई चिल्लो बनायो भने पनि फ्रिक्सनल फोर्स चाहिँ
कम लाग्दछ। यी कुराहरूमा ध्यान पुर्याइयो भनेदेखि फ्रिक्सनल फोर्सको नकारात्मक असर जसले चाहिँ मेसिनको इफिसियन्सीलाई घटाइरहेको हुन्छ त्यसबाट हामी बच्न सक्छौँ। अब आज हामीले के पढ्यौँ भन्ने सन्दर्भमा केही कुरा गरौँ। सुरुमा हामीले म्याग्नेटिक फोर्सको बारेमा पढ्यौँ, किन चुम्बकले फलामलाई आफूतिर आकर्षित गर्छ र दुईवटा चुम्बक बीच किन चाहिँ कहिलेकाहीँ विकर्षण हुन्छ र कहिलेकाहीँ आकर्षण हुन्छ भन्ने बारेमा पढ्यौँ। त्यसैगरी हाम्रो आजको कक्षाको दोस्रो भागमा गएर यो सुक्खा कपालमा कोरेको काइँयोले किन कागजको मसिनो टुक्राहरूलाई आफूतिर आकर्षित गर्छ भन्ने सन्दर्भमा कुरा गऱ्यौँ र अन्त्यमा गएर साइकल, मोटरसाइकल, त्यसैगरी विभिन्न गाडीहरू रोक्नको लागि प्रयोग हुने फ्रिक्सनल फोर्सको बारेमा पनि हामीले विस्तृतमा छलफल गऱ्यौँ। अब निम्न प्रश्नहरू तपाईहरुलाई म गृह कार्यको रूपमा दिँदैछु। प्रश्न नम्बर 1, म्याग्नेटिक फोर्स भनेको कस्तो फोर्स हो? प्रश्न नम्बर 2, सुक्खा कपाल कोरेको काइँयोले किन साना कागजका टुक्रालाई आफूतिर आकर्षित गर्दछ? प्रश्न नम्बर 3, घर्षणका फाइदा के हुन्? र चौथो तथा अन्तिम प्रश्न, घर्षणलाई कम गर्न के गर्न सकिन्छ? यी प्रश्नहरू तपाईहरुले गृह कार्यको रूपमा गर्नुहोला। हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। जानुभन्दा अगाडि तपाईहरुलाई अप्ठ्यारो पर्यो भनेदेखि हामीलाई सम्पर्क गर्न चाहिने इमेल ठेगाना छोडेर जाँदैछु। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwalk.edu.np। यस इमेल ठेगानामा तपाईहरुले आफ्नो जिज्ञासा साथसाथै हामीलाई कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि उक्त सल्लाह सुझाव पनि पठाउन सक्नुहुनेछ। आजको कक्षा सकिएको छ। धन्यवाद।